टिस्टावासीलाई यथाशीघ्र पुनर्वासको माग गर्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेका छन्। एडवर्ड्सले मुख्यमन्त्रीलाई 24 मईको दिन टिस्टावासीलाई अविलम्ब पुनर्वासको माग गर्दै पत्र पठाएको जनाएका छन्। पत्रको प्रतिलिपि केन्द्रीय परिवहन एवं हाइवे मन्त्री नितिन गडकरी, सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले, जिटिए मुख्य सचिव, जिल्ला अधिकारी कालेबुङ, जिल्ला अधिकारी दार्जिलिङ, जिटिए प्रमुख कार्यपाल, एनएचपिसी, रेलवे आदिलाई पनि पठाएको हाम्रो पार्टी केन्द्रीय कार्यकारी सचिव पुकार गतराजले जानकारी गराएका छन्। टिस्टा बाढ पीडितहरूका समस्यालाई ध्यानमा राख्दै जिटिएले एउटा कमिटी गरेको थियो अनि उक्त कमिटीमा हाम्रो पार्टीका दुईजना निर्वाचित सभासदहरू रुबेन दास प्रधान र जितेन राईलाई सामेल गराइए पनि उक्त कमिटीले आजसम्म एउटै पनि बैठक नबोलाउनु दुर्भाग्यजनक रहेको पनि गतराजले जनाएका छन्। पंजाब स्टेट इयर 200 मन्थली लॉटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टेड पुरस्कार, टिकटको मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Hello everyone, myself Pratik Sarai. I am from Meerut. I am first year student of Asa Paramedical and Nursing Institute. Currently I am pursuing DMLT, which is basically a lab technician course. And the reason I chose Asa Paramedical and Nursing Institute is because of excellent facilities that this institute provides to students. And teachers are really friendly. They try their level best to make us understand. Asa Paramedical and Nursing Institute involves their students not only into theoretical but as well as into practical classes as well. मेरो नाम क्षितिज सुब्बा लिम्बू हो, म खरसाङबाट। म चाहिँ अहिले डिएमएलटी ब्याचमा छु, किनकि डिएमएलटी ब्याचमा अहिले यो डिपार्टमेन्ट अफ मेडिकल ल्याबोरेटरी टेक्निसियन गर्दैछु। र जब म यो फिल्डमा मतलब आउन पुगेँ, तब यो फिल्डमा आएर मैले धेरै कुरा जान्न पाएँ र धेरै कुरा मैले हामीले एउटा एक्सपिरियन्स गर्न पाएँ। र आज यो आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटले धेरैवटा हामीलाई एउटा स्किल्सहरू, धेरैवटा कुरोहरू सिक्ने जान्ने मौका, एउटा फिल्डमा निस्केर होइन एउटा फिल्डमा मतलब हामीलाई धेरैवटा कुरो जान्ने एउटा एक्सपिरियन्स गराउनु भएको छ। सम्पूर्ण आशा प्यारामेडिकल फ्यामिलीलाई पनि म एकदमै होइन थ्याङ्क यू भन्न चाहन्छु। अनि साथसाथमै म्यामहरू पनि, जति पनि म्यामहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदमै गाइडेन्स पनि दिनुहुन्छ उहाँहरूले। र धेरै प्रत्येक चिजहरूमा, पढाइको क्षेत्रमा भयो, करिकुलर एक्टिभिटिजहरूमा भयो, जेमा पनि इच एन्ड एभ्री मतलब सानो सानो कुरोदेखिको लिएर प्रत्येक चिजमा उहाँहरूले हामीलाई प्रपर एउटा गाइडेन्स दिनुहुन्छ। र त्यही गाइडेन्सको कारणले गर्दा फेरि आज हामी एउटा धेरैवटा मतलब एउटा प्यारामेडिकल कोर्सेसको जुन चाहिँ नलेजेसहरू हामीले गेन गर्न सकिरहेका छौँ।